नमस्ते, मेरो भान्साघरमा हजुर सबैलाई स्वागत छ। आज मैले चामलको पिठोबाट पुवा बनाउँदैछु। यो चाहिँ सम्फू हालेर बनाइन्छ। त्यही भएर सुत्केरीको लागि पनि यो एकदमै फाइदाजनक औषधिकै काम गर्छ। अनि अरूले खाँदाखेरि पनि छिट्टो मिठो खाजाको रूपमा युज गर्न सकिन्छ। मैले 1 कप चामललाई 3 घण्टा भिजाएर लिएकी छु। हजुरहरूसँग टाइम छ भने अझै धेरै भिजाएर लिन सक्नुहुन्छ। अब यो चामलमा थोरै पानी राखेर मैले 2 ब्याच गरेर पिस्छु। पिस्दाखेरि धेरै मोटो पनि बनाउनु हुँदैन, धेरै मसिनो पनि बनाउनु हुँदैन, ठिक्कको ब्याटर बनाउनुपर्छ। हजुरहरूसँग पिस्ने टाइम छैन, चामल भिजाउने टाइम छैन भने पिसेको पिठो पनि लिन सक्नुहुन्छ। तर यसरी पिस्दाखेरि टेस्ट एकदमै मिठो आउँछ। हेर्नुहोस् त हाम्रो ब्याटर चाहिँ यस्तो हुनुपर्छ। यतिको चाहिँ हुनुपर्छ। धेरै मसिनो भयो भने पनि राम्रो हुँदैन। पिठोको हलुवा जस्तो बन्छ। अब एउटा भाँडो तताउने अनि 1 चम्चा ठुलो चम्चा घिउ राखेपछि आफूलाई मनपर्ने नट्सहरू फुराउने। मैले चाहिँ नरिवल फुराकी छु। मैले सम्फू लिएँ। सम्फू भनेको चाहिँ डिल हुँदैन, डिलको सिडहरू हो यो। कुनै ठाउँमा सम्फू भन्छ, कुनै ठाउँमा सुप पनि भन्छ यसलाई। अब यो सबै कुराहरू फ्राई भइसकेपछि हामीले पिसेको पिठो राख्नुपर्छ। अब पिठो राखेपछि नछोडिकन एकछिन मजाले चलाउनुपर्छ। सुरुमा हल्का हल्का डल्ला पर्छ यो, तर पिर्कनु पर्दैन। हामी पकाउँदै गएपछि यो डल्लाहरू आफै फुट्दै जान्छ, तर सुरुमा चाहिँ हामीले लगातार चलाउनुपर्छ। जसले गर्दाखेरि हामीलाई पछि डल्ला फुटाउनको लागि एकदमै सजिलो हुन्छ। हजुरहरू सुत्केरीको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ घिउ अलि मजाले राख्नु होला, 2-3 चम्चा जति। तर म चाहिँ नर्मल खाजाको रूपमा बनाउँदैछु, त्यही भएर ठिक्कै 1 चम्चा मात्रै घिउ राखेकी छु। हजुरहरूको प्रेफरेन्स र आवश्यकता अनुसारको घिउ राख्दा हुन्छ यसमा। अब लगातार यसरी चलाउँदै जानुपर्छ। सुरुमा हेर्नुहोस् त डल्ला चाहिँ परेको छ, तर चलाउँदै सँगसँगै डल्ला पनि फुटाउँदै जानुपर्छ हामीले। अब यसलाई लगभग 2 मिनेट जति सानो आगोमा छोपेर पकाउने। यतिको भएपछि बिर्को निकालेर फेरि चलाउन थाल्नुपर्छ। अब यसलाई यसै गरेर लगातार चलाउँदै डल्ला फुटाउँदै गरेपछि हेर्नुहोस् त हाम्रो लगभग आधा डल्ला जति फुटिसकेको छ यो स्टेजमा आएर। हेर्नुहोस् त फर्र देखेको छ। अझै चलाउँदै डल्ला फुटाउँदै गर्नुपर्छ यसमा। अब यसमा मैले कुटेर राखेको इलाइचीको धुलो अथवा ग्रिन कार्डममको धुलो पनि राख्छु। हजुरहरूलाई मन पर्दैन यसको बास्ना भने नराख्दा पनि हुन्छ। हजुरहरूलाई यो सम्फूको बास्ना पनि मन पर्दैन भने नराख्दाखेरि पनि हुन्छ। यतिकै सिम्पल पुवा पनि एकदमै मिठो हुन्छ। अनि चिनी राख्ने स्वादअनुसार मैले 4 चम्चा जति चिनी राखेकी छु। हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्नु होला। अब चिनी राखेपछि फेरि लगातार यसरी डल्ला फुटाउँदै फेरि चलाउँदै गर्नुपर्छ। चिनी राखिसकेपछि चाहिँ यो पुवाको कलर अलिअलि रातो रातो खालको आउँछ। त्यही भएर यो पुवा पाकेपछि मात्रै चिनी राख्नुपर्छ, नत्र यसले सुरुमै राख्दाखेरि अलिअलि डढेको जस्तो बास्ना आउँछ र मिठो हुँदैन। अब एकछिन लगभग 1 मिनेट जति चिनी राखेपछि चलाएपछि हाम्रो पुवा खानको लागि एकदमै रेडी भएको छ। अब सर्भ गर्ने। मैले चाहिँ टेस्ट गरिसकेँ, एकदमै मिठो बनेको छ। हजुरहरूले पनि यसरी बनाएर खानु होला है त। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, अनि लाइक, कमेन्ट अनि सेयर पनि। ह्याप्पी कुकिङ।